राजस्वको प्रक्षेपणबारे मन्त्रीज्यूले दिनुभएको जवाफबाट म आश्वस्त हुन सकिनँ। बाह्य सहयोगको हकमा पनि उहाँले भन्नुभयो जे प्रतिबद्धता आएको छ त्यो मात्र लेखिएको छ, त्यो पनि मैले पत्याउन सकेको छैन। 55 अरब अपेक्षित वैदेशिक सहयोगमा जम्मा 5 अरब आएको छ, तर अर्को 4 हप्ताभित्र 38 अरब आउँछ भनेर बजेटमा लेखिएको छ र अर्को साल 50 अर्ब भनेर भनिएको छ। के लिखित सम्झौताहरू नै यहाँ पेश गर्न सक्नुहुन्छ माननीय अर्थमन्त्रीज्यूले? म सोध्न चाहन्छु। मेरो क्षेत्र कास्कीमा बजेट नपर्नुको कारण के हो? कास्की आउनुहोस् अर्थमन्त्रीज्यू, कास्कीको कर्णाली देखाउन म तयार छु, किनभने कास्कीमा धेरै पर्यटनको खानी छ। बजेट अधिवेशनको छलफलमा भाग लिन खुब मेहनत गरिरहेको थियो, खुब अध्ययन गरिरहेको थियो, तर छलफलमा छल मात्र भयो, फल चाहिँ केही पनि आएन। बुढा नीलकण्ठ जस्तो स्कुल चाहिँ डडेलधुरामा चाहिन्छ भने मधेस प्रदेशमा किन चाहिँदैन? मधेस प्रदेशको जनता चाहिँ के पुरै साक्षात्कृत भइसकेका छन्? सम्माननीय सभामुख महोदय, हामीले भन्दै आएका छौँ यो बजेटको अनुमान अविश्वसनीय छ र व्ययको अनुमान इच्छा प्रेरित छ। राजस्वको प्रक्षेपणबारे मन्त्रीज्यूले दिनुभएको जवाफबाट म आश्वस्त हुन सकिनँ। बाह्य सहयोगको हकमा पनि उहाँले भन्नुभयो जे प्रतिबद्धता आएको छ त्यो मात्र लेखिएको छ, त्यो पनि मैले पत्याउन सकेको छैन। 55 अरब अपेक्षित वैदेशिक सहयोगमा जम्मा 5 अरब आएको छ, तर अर्को 4 हप्ताभित्र 38 अरब आउँछ भनेर बजेटमा लेखिएको छ र अर्को साल 50 अर्ब भनेर भनिएको छ। के लिखित सम्झौताहरू नै यहाँ पेश गर्न सक्नुहुन्छ माननीय अर्थमन्त्रीज्यूले? म सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले मेरो देशको प्रधानमन्त्री कुनै पार्टीको र कुनै जिल्लाको होस् भन्ने चाहन्न र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहँदैन, त्यसै गरी अर्थमन्त्री पनि। मैले के भन्न खोजेको छु भने सभामुख महोदय, अर्थमन्त्रीज्यूले अघि आफ्नो जवाफ दिँदै गर्दा गोल मोडल गरेर उत्तर दिनुभयो। म एउटा प्रश्न सोध्न चाहन्छु। वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम शीर्षकमा 5 अर्ब 20 करोड 57 लाख रुपियाँ छुट्याइएको देखिन्छ। त्यसमध्ये झन्डै 46% गोर्खा, नुवाकोट र डडेलधुरामा मात्रै छुट्याइएको छ। त्यो मात्रै होइन सभामुख महोदय, बुढा नीलकण्ठ जस्तो स्कुल चाहिँ डडेलधुरामा चाहिन्छ भने मधेस प्रदेशमा किन चाहिँदैन? मधेस प्रदेशको जनता चाहिँ के पुरै साक्षात्कृत भइसकेका छन्? त्यसकारणले अर्थमन्त्रीज्यूलाई यसमा यो गोल मोडल होइन, यसको यो मेरो 5 अर्ब 20 करोडको 57 लाखको यसको जवाब चाहिँ अलिक क्लियर आओस् भन्ने चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, बजेटमा यातायात क्षेत्रले कति भूमिका खेल्छ भनेर त अर्थमन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ। सवारी साधन नै रहेछ यो देशको सरकार चल्ने। ढुवानी व्यवसायीले विगतका वर्षहरूदेखि 2.5% TDS तिरिराखेको अवस्था छ। फेरि पनि ढुवानी व्यवसायीलाई नै फेरि 13% भ्याट थमाउनुको कारण के हो? अर्थमन्त्रीज्यूलाई प्रश्न पारिदिन म अनुरोध गर्दछु। र मेरो क्षेत्र कास्कीमा बजेट नपर्नुको कारण के हो? कास्की आउनुहोस् अर्थमन्त्रीज्यू, कास्कीको कर्णाली देखाउन म तयार छु, किनभने कास्कीमा धेरै पर्यटनको खानी छ, जसले देशको आन्तरिक पर्यटन लगायत स्वरोजगार निर्माणमा पनि धेरै भूमिका खेल्न सक्छ। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्माननीय सभामुख महोदय, यो बजेट अधिवेशनको छलफलमा भाग लिन खुब मेहनत गरिरहेको थियो, खुब अध्ययन गरिरहेको थियो, तर छलफलमा छल मात्र भयो, फल चाहिँ केही पनि आएन। सम्माननीय सभामुख महोदय, यो कोभिड-19 भन्दा अगाडि हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका र स्वयम्भूले मात्र राज्यको ढुकुटीमा 40 करोड रुपियाँ चाहिँ दाखिला गरेको थियो। तर योपालि हेर्दाखेरि हनुमान ढोका, स्वयम्भू, आदेश्वरमा केही पनि हेरेकै जस्तो देखिँदैन। अस्ति उहाँले कुरा चाहिँ राख्नु भएको थियो, तर केही पनि आएको छैन। अर्को कुरा, सरकारले के बुझेको छैन भन्दा मूर्त सम्पदा भनेको चाहिँ तपाईँको शरीर हो भएदेखि अमूर्त सम्पदा भनेको चाहिँ आत्मा हो। अमूर्त सम्पदालाई छोएको पनि छैन। यो सरकार देशको संस्कृति सम्पदा मास्नलाई लागेको हो कि बचाउनलाई लागेको भन्ने प्रश्न सोध्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, विष्णुमती नदी कहिले सफा हुन्छ? मैले भने ठुलो नदीका कुराहरू हुन्छ, जलवायु परिवर्तनका कुरा हुन्छ, नदी सफा हुँदैन। यो प्रश्न राख्न चाहन्छु। धन्यवाद। नेपालको जय होस्। सम्मानीय सभामुखज्यू, अर्थ मन्त्रीजीको उत्तरहरूमा विशेष गरी यो पोलिसी चोइसको क्वेसन, यो तरकारी प्याजकै मूल्यमा अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्न अगाडि कालीमाटी तरकारी बजारमा प्याजको मूल्य 35 रुपियाँ थियो, आज 70% बढेर 60 रुपियाँ छ। त्यस्तै कन्ज्युमर प्राइस 60 देखि 120 भएको छ, जसले 7% बढेको छ।
अर्थमन्त्रीज्यूसँग पोलिसी चोइस ट्याक्स बढाउने कि सब्सिडाइज गर्ने भन्ने थियो। हामीले यो वर्ष तलबहरू पनि बढाएका छैनौँ, इन्फ्लेसन एडजस्टेड तलब घटेको छ। यस्तो बेला मिडल क्लास मानिसले हरेक दिन प्रयोग गर्ने कुराहरूमा किन ट्याक्स पोलिसी इन्स्ट्रुमेन्टको चोइस हो, त्यो बताइदिनु होला। धन्यवाद। मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। चुरे क्षेत्रको ढुङ्गा गिटी बालुवा दोहनमा प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्रीकै हात रहेको हुँदा सिडिओहरू हामी यसमा केही गर्न सक्दैनौँ भनिरहेका होइनन् र अबको मन्त्री परिषदको बैठक चुरेमा बस्नु पर्दैन र? नेपाल मजदुर किसान पार्टीलाई राखेको सुझावलाई अर्थमन्त्रीले सम्बोधन गर्नु भएन, यसको अर्थ नेपाली जनतालाई थप दुःख दिने होइनन् र? विषादी भएको तरकारी र फलफुल आयातमा भ्याट ल्याएर बजेट बनाउनु नेपालको कृषि उत्पादन ध्वस्त बनाउनु किन होइन? 80 लाख युवालाई विदेश पठाइएकै कारण खाद्यान्न आयात गर्नु परेको होइन र? वैदेशिक रोजगारीबाट देश विकास हुने भए अमेरिकीहरू वैदेशिक रोजगारीमा किन गएनन्? अमेरिकाले धेरै देशका मानिसलाई किन भित्राउँदैछ? लोक कल्याणकारी सरकारमा आर्थिक माफियाहरूलाई जेल पठाउनु पर्ने होइन र? आफ्ना निर्वाचन क्षेत्रमा प्रधानमन्त्री र मन्त्रीले बजेट धेरै राख्नु वडादेश जस्तै होइनन् र? धन्यवाद। सम्माननीय सभामुख महोदय, अब बागलुङ जिल्ला पनि नेपालभित्रै पर्छ जस्तो मलाई लाग्छ। त्यहाँको बजेट हेर्दाखेरि अत्यन्त सौतिलो व्यवहार गरियो, एउटा कुरा। दोस्रो कुरा, प्रवासी नेपालीहरूले पठाएको रेमिटेन्सबाट हामी यहाँ लकेट लाएर हिँड्ने, पटक पटक उनीहरूलाई चाहिँ निर्वाचनमा भाग लिनुपर्छ भनेर सरकारले निर्वाचनमा भाग लिने कुरा गर्दै आउँछ, तर बजेट त अहिले पनि छुट्टिएन। मैले अर्थमन्त्रीज्यूलाई त्यो सोधेको थिएँ, त्यसको त जवाफै आएन। यो माछा मिठा काँडा तिता होइन। प्रवासीहरूले चाहिँ बगाएको पसिनाले हामी यहाँ चाहिँ माननीय भएर ढल्केर हिँड्नुपर्ने, उनीहरूलाई मतदान दिने चाहिँ को लागि चाहिँ बजेट चाहिँ व्यवस्था गर्नु पर्दैन, त्यसको जवाफ आएको खै? धन्यवाद। सामान्य सभामुख महोदय, यो बजेटमा जताबाट हेर्दाखेरि पनि प्रधानमन्त्रीको, अर्थमन्त्रीको अनि केही ठुला नेताहरूको मात्रै अनुहार देखिने भयो। यसका लागि यहाँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। डाडु पनि हातमा थियो, तपाईँहरू सफल हुनुभयो। हामीले पटक पटक विषय उठायौँ। निकुञ्ज क्षेत्र र मध्यवर्ती क्षेत्रमा रहेको एरियाहरूमा वन्यजन्तु र मानवका बिचमा निकै ठुलो समस्या, अफसेट सोलर तारबारको पटक पटक कुरा उठायौँ। त्यहाँका जनताहरू वन्यजन्तुको आक्रमणबाट मरिराखेका छन्। त्यो विषयमा सिङ्गो बजेट मौन छ। मेरो निर्वाचन क्षेत्र मकवानपुर क्षेत्रमा 2, कैलाश गाउँपालिका, राक्सिराङ गाउँपालिका, मनरी गाउँपालिका लगायत क्षेत्रमा चेपाङ र जनजातिहरूको बाहुल्य क्षेत्र, गरिबी असाध्यै छ, अशिक्षा छ। त्यहाँ ती चेपाङहरूको जीवनस्तरका बारेमा, त्यहाँका वनकरिया र बोटीहरूको बारेमा यो बजेट सरकार असाध्यै त्यहाँ अनुदार देखिएको छ। यस सम्बन्धमा जवाफ चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सभामुख महोदय, अर्थमन्त्रीज्यूले सबै स्वीकार गर्नुभयो, एउटा स्वीकार गर्नु भएन, त्यो हामीले भनेको सुझाव। दोस्रो, गुनासोको लागि एउटा बुक हिजो मैले पढेको थिएँ। गुनासो एउटा तल्लो तहमा निकासा गरेकोमा त्यो गुनासोका निम्ति 2 लाख कति ठाउँ छ त्यो हेर्नु होला। यो भौतिक पूर्वाधार मन्त्रालयको अर्थमन्त्रीज्यू स्वयंले भन्नुभयो, यो किताबमा छँदैछ 97, 114, 115, 116 हेर्नुहोस्, त्यसपछि गोर्खा र नुवाकोट थाहा भइहाल्छ। अर्को, मदन भण्डारी विश्वविद्यालयबारे मैले 10 चोटि भने, एक शब्द बोल्नु भएन। म जवाफ चाहन्छु। डिजास्टरको बारेमा भन्नै परेन, आगो लागेपछि कुवा खन्छ यो सरकारले, यो जम्मैलाई थाहा भइसक्यो। त्यसैले यसमा अस्ति पनि मैले कुरा उठाएको थिएँ, त्यो कुरा केही पनि छैन। करका दरका बारेमा एकदम बेस फराकिलो हुनुपर्छ भन्नुभयो। नेटफ्लिक्सले के गरेछ? ओटिटी बिजनेस के भएको छ? युट्युबहरू, फेसबुकहरू, गुगल बल्ल आयो, यी सबै। सम्मानीय सभामुखज्यू, आज अर्थमन्त्रीज्यूको जवाब सुन्दाखेरि मलाई चाहिँ
एउटा नार्सिसिस्टिक व्यक्तित्व जस्तो लाग्यो, जो चाहिँ जसले आफूले जे भन्यो त्यो सबै ठिक हो, मैले चाहिँ कहिले गल्ती नै गर्दैन भन्ने कुरा यदि त्यो अनुसारले प्रदर्शन भयो। नत्र भने गएको 4-5 दिनदेखि हामीले किन यहाँ छलफल चलाइरहेको भन्ने कुरा मैले बुझेन। र अहिले पनि आज 1 मिनट दिनुभएको छ, आज पनि छलफल गरेर काम हुँदैन भने के को लागि छलफल गर्ने हो? छलफलै गरेर त्यसलाई इन्कर्पोरेट गर्ने हो भने 1 मिनट दिएको समयले पुग्दैन। माननीयज्यू, स्वास्थ्य मन्त्रालयमा 20% बजेट कम गरेर अनि गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकार भन्ने कहाँ हो, कसरी पुग्छ भन्ने मैले बार बार भनिरहेको छु। यो रचनात्मक प्रतिपक्षप्रति अपमानजनक अभिव्यक्ति दिएको उहाँलाई सुहाउँदा पनि सुहाएन। मधेसलाई जनघनत्व अनुसारले कुनै बजेट छुट्याइएको छैन भन्ने कुरामा पनि उहाँले सत्य बोल्नु भएन। त्यहाँ हरेक प्रदेशमा खोल्न आँटेका अस्पतालहरू प्रतिष्ठानहरू मधेसमा छुट्याएको कुरा पनि उहाँले गर्नु भएन। ज्येष्ठ नागरिक अपाङ्ग बालबालिका कुराको पनि कहीँ केयर होमका कुरा आएन। मान्य सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, 77 जिल्लामा बाँके पर्छ। 753वटा पालिकामा 8वटा पालिका बाँकेमा पर्छन्। 6734वटा वडामा 81वटा वडा बाँकेमा पर्छन्। 7 प्रदेशमा लुम्बिनी प्रदेशभित्र बाँके पर्छ। पश्चिमका 24वटा जिल्लाको शिक्षा स्वास्थ्य रोजगारको पहिलो जिल्ला हो। बाँके जिल्लामा बजेट विनियोजन गर्दा किन पक्षपातपूर्ण व्यवहार गरियो? म सभामुख मार्फत अर्थमन्त्रीसँग यसको उत्तर चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, हामी यो बजेटका विषयमा धेरै छलफल गऱ्यौँ। केही सुधार होला भन्ने हिसाबले धेरैले आफ्ना दिमाग ख्याएर यहाँ प्रस्तुत हुनुभयो मान्यज्यूहरू। तर 275 जना हामी यहाँ छौँ। 25 जना 30 जनाको चाहिँ कुरा यो चाहिँ बजेटमा समावेश हुने, अरूले ताली पड्काएर ठुलो ठुलो साँची बस्नुपर्ने यो संस्कार कहिलेदेखि अन्त्य हुन्छ? हामी सबै नेपाली जनताका लागि बोलिरहेका छौँ। हामी कोही माननीयका लागि व्यक्तिगत रूपमा यो सदनमा आएका पनि छैनौँ। ध्यान रहोस्, यो सरकारका अर्थमन्त्रीज्यू, सधैँभरि डाडु पुन्यु तपाईँका हातमा रहन सक्दैन। तपाईँले अहिले गरेको काम समानताका आँखाले हेर्नुभयो भने तपाईँ नरहँदा पनि रहन सक्छ। यो हेक्काबाट तपाईँ टाढा रहनुभयो। बाँकेको कपास विकास समितिलाई तपाईँले के भन्नुभयो? कुन देश कुन विदेशबाट ल्याउन खोज्दै हुन्छ कपास उत्पादन गरेर? तपाईँले बुटोलको धागो उद्योग चलाउने भन्नुभएको छ। मान्य सदस्य श्री रणेन्द्र बराली। सम्मान्य सभामुख महोदय, मैले अर्थमन्त्रीको बजेट मन्तव्यलाई समग्रमा सराहना गर्दै यो सुनको विषयमा उहाँले जो अहिले प्रतिक्रिया व्यक्त गर्नुभयो, भन्सार जसरी 50% बढाउने काम भयो, त्यसबाट भारतीय बजारसित संयोजन भन्ने कुरा अलि टाढै पुग्छ। किनभने अहिले भारतीय बजारबाट वारै बजार सुन आउने भएर यो नेपालको जति लिएको भन्सार हो त्यो पनि नउठ्ने, बढ्नुभन्दा पहिलाको भन्सार पनि नउठ्ने र राज्यलाई ठुलो घाटा पर्ने स्थिति देखा परेको छ। यो भारतीय बजारसित संयोजन होइन, यसलाई सम्पत्तिको रूपमा जे मान्नुपर्ने हो, विलासितको साधनको रूपमा मानिएको हुँदाखेरि र त्यस अनुसार कर बढाइएको हुँदाखेरि यो व्यापारले यो वस्तुले निकै नेपालको अर्थतन्त्रमा प्रभाव पार्ने कुरा छ। यसमा विचार होस्। धन्यवाद। मान्य सदस्य श्री शेरबहादुर कुँवर। सम्मान्य सभामुखज्यू, लामो समयदेखि ठुला र रणनीतिक महत्त्वका भौतिक परियोजनाहरू निर्माणाधीन छन्, तर बजेट हेर्दा अत्यन्त न्यून छ र ती परियोजनाहरू न्यून बजेटले कहिले सम्पन्न हुन्छन् त्यसको जवाब चाहन्छु, जसमा सेती लोकमार्ग पनि छ 14 वर्षदेखि। फेरि पनि पहुँचकै आधारमा बजेट विनियोजन गरेको देखियो। सन्तुलित बजेट आउन कति वर्ष कुर्नुपर्ने हो? जवाब चाहियो। धन्यवाद। मान्य सदस्य श्री अमरबहादुर थापा। माननीय सभामुख महोदय, बजेटले मैले त पहिला पनि भने र अहिले पनि मेरो अर्थमन्त्रीजीसँग प्रश्न छ।
यो कुन कुन जिल्लामा कति कति बजेट हाल्न पर्छ। मैले त अहिले पनि के स्पष्टीकरण लिँदा पनि बुझेँ प्रतिपक्षको धेरै विरोध छ, तर मैले किताब हेर्दाखेरि जम्मै प्रतिपक्ष जिल्लामा मात्रै परिएको छ, तर सत्तापक्षका जाने ठाउँमा छँदै छैन। त्यस कारणले यो दैलेख भन्ने त नामै छैन। दैलेख यो रातो किताबको नामै नलेख्ने के नीति छ कि के हो? मेरो क्षेत्र त झनै नाम छैन। त्यस कारणले न सडकमा छ, न पुलमा छ, न अरू सहरी विकासमा छ, कुनै ठाउँमा छैन। त्यस कारणले दैलेखबाट जाने योजना मुक्त गरेर यो देशको विकास हुने हो भने थाहा छैन। नत्र यो दीर्घकालीन योजनाका बजेट नभएर। मान्य सदस्य श्री रन्जु कुमारी झा। सभामुख महोदय, अर्थमन्त्रीजीसँग मेरो प्रश्नभन्दा पनि जति मान्यजीहरूले सोध्नुभयो सबैसँग मेरो समर्थन छ र मेरो दुईटा मात्रै जिज्ञासा छ कि खाद्यान्न वस्तुमा ट्याक्स नलागोस्। अहिले जबसम्म हामी सक्षम हुँदैन निर्यात गर्न तबसम्म हाम्रो ट्याक्स नबढोस् खाद्यान्नमा, विशेष गरेर तरकारी र फलफुलमा। त्यस्तै दुध विकास, राष्ट्रिय दुध विकास बोर्डलाई खारिज नहोस्, किनभने त्यहाँ हाम्रो लगभग 66% योगदान छ। लाखौँको त्यहाँ दूध उत्पादन गर्ने व्यक्तिहरूको त्यहाँ दुधको सेल गर्ने 30,000 जति हामी त्यसमा संलग्न छौँ। त्यसकारण मेरो विनम्र अनुरोध छ दुध विकास बोर्ड खारिज नहोस्। र उहाँले भन्नुभयो मधेसको बजेट घट्या छैन, मध्य प्रदेशको साँच्चै बजेट धेरै घट्या छ, त्यो म उहाँले जोरदार रूपमा राख्छु। 10 किलोभन्दा बढी वेटको किताब हाम्रो हातमा छ तर 10 लाखसम्मको पनि बजेट पर्या छैन। त्यसले हामी कति दुखी होला। हाम्रो लेटर प्याडको पनि केही महत्त्व भएन, किन मान्यहरूको लेटर प्याडको पनि एउटा बजेट कम्तीमा। मान्य सदस्य श्री नारायण प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, खास गरिकन धेरै यो उहाँ अर्थमन्त्रीजीको उत्तरबाट त हामीले धेरै आश्वस्त हुने कुरा भएन। खास गरी पाल्पा जिल्लाको प्रधानमन्त्री अर्थमन्त्री हुने पालो कहिले पर्छ भनेर पाल्पाली जनताहरूले क्वेसन गर्नुभएको छ। त्यो हाम्रो पालो कहिले आउँछ भन्ने जिज्ञासा छ पाल्पालीहरूको। यो 77 जिल्लाको निर्वाचन कार्यालयलाई स्थगित हुन्छ कि हुँदैन, यो स्थगन गरेर निरन्तर रूपले निर्वाचन कार्यालयहरू सञ्चालन हुन्छ कि हुँदैन भन्ने मेरो रहेको छ। खास गरिकन पाल्पा जिल्लामा 2टा सङ्घीय निर्वाचन, 10वटा स्थानीय तह र रामपुर, आरेबन्जिङ, तानसेन, हारथोक, छहरा, तिनगिरे, अरखाँची सडकलाई बजेट दरमा 10 लाख मात्रै विनियोजन गरिएको छ। खानी पहुँच मार्गहरू त्यसमा कुनै ध्यान दिएको छैन। त्यहाँ अर्थतन्त्रमा पाल्पा जिल्लाबाट निकै ठुलो योगदान रहेको छ। यो किन व्यवस्था गरिँदैछ र विद्यालय कर्मचारी र अतिरिक्त हुलाका यी कर्मचारीहरूको बारेमा प्रश्न हुनका लागि मैले अनुरोध गर्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, भारतले ग्रेटर भारतको नक्सामा कपिलवस्तुलाई राखेको थियो। सरकारको नजरमा पनि भारततिरै पर्छ भनेर हो कि के हो यो बजेट शून्य बनाएको छ? म भन्न चाहन्छु 77 जिल्लामा कपिलवस्तुमा कति पर्सेन्ट, 0 कति प्रतिशत परेछ अर्थमन्त्रीको जवाब चाहियो। अहिले उहाँले बोल्दा भन्नुभयो विगतमा जथाभावी बजेट राखेर सम्पन्न नहुने, अहिले सम्पन्न हुने गरी राखेको छु भन्नुभयो। के 5 लाख राखेर पुल सम्पन्न हुनसक्छ? तौलिया सदरमुकामदेखि राजमार्ग हुँदै सन्धिखर्क जाने सडक हो, बाणगङ्गा नदीको पुल कजोय भत्केर बर्खा बन्द भएको थियो, अहिले हेमपाइप राखेर हिँडेका छन्। त्यहाँ 5 लाख बजेट छ, के अब सम्पन्न हुनसक्छ? अर्को म भन्न चाहन्छु विभिन्न मन्त्रालयबाट बजेट शून्य हुनुको साथै संविधानको धारा 1 को धारा 7 मा देवनागरिक लिपिमा। मान्य सदस्य श्री प्रेमबहादुर महर्जन। सम्मान्य सभामुख महोदय, कतिपय बचत तथा ऋण सहकारी संस्थाहरूमा ससाना पुँजी जम्मा गर्ने निक्षेपकर्ताहरू अत्यन्त मर्कामा परेका छन्। सहकारी सञ्चालकहरू करोडौँ रुपियाँ हिनामिना गरेर संस्था बन्द गरिदिँदा यसमा आएको समस्याको विषयमा मान्य अर्थमन्त्रीज्यूको उत्तर आएन। दोस्रो,
ललितपुर एउटा हस्तकला नगरी हो। त्यहाँ यी कलाकारहरूले हजारौँ रोजगारी सृजना गर्ने गर्दछ। धातुकला, चित्रकला, मूर्तिकला, प्रस्तुरकला, अन्य कलाहरू। तर स्थानीय उत्पादनलाई बाह्य निर्यात गरेर बेरोजगारी समस्या हल गर्ने कुरामा पनि मेरो ध्यान आकर्षण गराउन चाहन्छु अर्थमन्त्रीज्यूमा। हस्, धन्यवाद। माननीय सदस्य श्री प्रकाश अधिकारी। सभामुख महोदय, बजेटमा सम्बन्धमा चाहिँ अर्थमन्त्रीज्यूले दिनुभएको जवाबले अलिकति कता कता धर्म निर्वाह गरेको जस्तो मात्रै देखियो। सुझावहरूलाई चाहिँ गम्भीरतापूर्वक लिएन जस्तो। म भन्छु मध्य प्रदेश, कर्णाली प्रदेश जो यही चाहिँ उसले उठाएको छ, आफै स्वीकार गरेको सबभन्दा पछाडि छ। त्यहाँ बजेट छैन भनेर सम्पूर्ण सांसदहरूले भन्दै हामीहरूले भन्दै पनि अहिले उहाँको जवाब एउटा कस्तो आछ भने पूर्व पश्चिम राजमार्ग, के अरे कोशी मरिन डाइभर्सन योजना, अनि त्यो अर्को के अरे फास्ट ट्र्याक, त्यो त मधेसकै लागि हो। त्यसो भए मध्य प्रदेशको लागि छुट्याइएको बजेट के हो? खालि कर्मचारीको लागि मात्रै हो त? कर्मचारी पाल्नलाई मात्रै दिएको हो? अरू काम छैन अब मधेसमा? यसका माननीय सदस्य श्री अमर बहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले बजेट वक्तव्य पनि गोलमोटलै भन्नुभएको थियो, अहिले प्रष्टीकरण पनि गोलमोटलै दिनुभएको छ। मैले अर्थमन्त्रीजीलाई केही प्रश्न गर्न चाहन्छु। देशभरिका सामुदायिक विद्यालयमा रहेका विद्यालय कर्मचारी आन्दोलित छन्, यसमा कुनै सम्बोधन भएको अवस्था छैन। योजना सम्पन्न गर्ने भन्नुभएको छ। उदयपुरको 2 नम्बरको लिफ्टिङ खानेपानी आयोजना झन् 100 करोडको छ, 2 करोड 50 लाख पैसा छुटाउनु भएको छ। कसरी सम्पन्न हुन्छ? गाईघाट, मुर्कुची, फुवारे, माछखर्क, बाँसपोटे, हलेसी जाने सडकलाई जम्मा झन्डै 100 किलोमिटर छ, 50 लाख छुटाउनु भएको छ। कसरी सम्पन्न हुन्छ? अब त्यस पछाडि 2066 सालदेखि निर्माण सुरु भएको यो मध्यपाल खुर्कोट, घुर्मी चतारा खुर्कोट आयोजना, सुनकोशी करिडोरको बारेमा प्रश्न छैन। यो बारेमा प्रश्न होस् भन्ने म चाहना राख्दछु। त्यस्तै थुप्रै योजनाहरू सम्बोधन मान्यजीहरूको लेटर प्याडलाई सम्बोधन नगरेको अवस्था छ, त्यो बारेमा। माननीय सदस्य श्री महेश बस्नेत। सम्माननीय सभामुखज्यू, मैले सबै कुराहरूमा त आज अध्ययन गर्न पाएको छैन। संस्कृति पर्यटन सम्बन्धी बजेटको सन्दर्भमा यहाँ राखिएका कार्यक्रमका सन्दर्भमा हेर्दा इलाममा करिब क्षेत्र नम्बर 1 मा 4 लाख पर्यटकहरू वार्षिक रूपमा जाने गर्छन्, तर त्यस क्षेत्रमा एउटा पनि पर्यटनको कार्यक्रम राखिएको छैन। जबकि मन्त्री रहनुभएको जिल्लामा 33वटा कार्यक्रम हालिएको छ। के यही हो बजेटको सन्तुलन? मन्त्री भएपछि सम्पूर्ण बजेट आफ्नो जिल्लामा केन्द्रित गर्ने र अन्य पर्यटकीय क्षेत्रहरूलाई सुनसान बनाउने कामबाट हामी पर्यटनको माध्यमबाट देशलाई समृद्ध बनाउन सक्छौँ। म अर्थमन्त्रीज्यूबाट यो कुराको उत्तर चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री मानवीर राई। दुर्गम हिमाली जिल्ला भएर पनि सोलुखुम्बु जिल्लाले यो मुलुकको राजस्व दिने काम राम्रै गरेको छ। तर त्यो सोलुखुम्बु जिल्लामा आज 2-4वटा सडक, 2-4वटा पुलहरूको नाम राख्दैमा पर्याप्त भयो भन्ने लाग्दैन। यी सोलुखुम्बु जिल्लाबाट तराई जोड्ने उत्तर दक्षिण राजमार्ग गएको सालसम्म बजेटहरू केही पर्दै थियो, तर अहिले त काटिएछ। यसका लागि अर्थमन्त्रीज्यू के भन्नुहुन्छ? म त के भन्छु भने गाईको दुध खाने तर घाँस नहाल्ने प्रविधि यो सरकारले, यो अर्थमन्त्रीले देखाउनु भयो। के भन्नुहुन्छ? म जवाब चाहन्छु। माननीय सदस्य श्री लीलानाथ श्रेष्ठ। सम्मान्य सभामुख महोदय, मध्य प्रदेशको मैले यसो बजेट हेर्दाखेरि अचम्म लागे। मध्य प्रदेशमा तपाईँको गरिबीमा पहिलो, दोस्रो र शिक्षामा पहिलो। त्यहाँ 20% दलितहरू बस्छ, अत्यन्त विपन्नहरू बस्छ।
सरकारको ठोस योजना खै त गरिबी निवारणमा प्राथमिकता दिन्छु भनेर विशेष तपाईँको नीति तथा कार्यक्रममा छ त्यो देखिएन। शिक्षामा पनि त्यही अवस्था छ। यो बजेट एकदम विभेदकारी छ, असन्तुलित छ। त्यस कारणले यो भनाइ एकतिर गराइ एकतिर छ। अनगोइङ प्रोग्राम कर्मागत योजनालाई पनि काटिएको छ। त्यस कारणले यो मापदण्ड चाहिँ कुन आधारमा तोकियो बजेट विनियोजन गरेको मैले बुझेन। म मान्य मन्त्रीज्यूलाई यसको जवाब चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, एकातिर सरकार राष्ट्रिय पति चुरे संरक्षण कार्यक्रम मार्फत सङ्घ प्रदेश र स्थानीय तहको सहभागितामा चुरे संरक्षण को गुरु योजना कार्यान्वयन गर्ने भनेको छ। यसका लागि रु 1 अर्ब 5 करोड रुपियाँ छुट्याएको पनि छ। तर अर्कोतर्फ चुरेबाट ढुङ्गा बालुवा गिटी उत्खनन गरेर विदेशी निकासी गर्ने, ढलापडा रुखको नाममा वन फडानी गर्ने र यसको वातावरणीय प्रभाव कति पर्छ, तराई मधेस कृषिको भण्डार भएको हुनाले कृषिमा कतिको असर पर्छ, यसको विषयमा सरकारको के कस्तो दृष्टिकोण छ? धन्यवाद। मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। माइक प्रयोग गर्नु होला। यो कार्यक्रम त नीति र कार्यक्रममा लालीपापको रूपमा चक्लाबन्दीको कुरा पनि आएको थियो। तर यस बजेटमा चक्लाबन्दीको बारेमा कुनै प्रकारको चर्चा छैन। जबकि चक्लाबन्दी बगैर कुनै पनि कृषि कार्यक्रम सफल हुन सक्दैन। अर्को कुरा कि यहाँ किसानहरूको बारेमा कृषि प्राथमिकता हुँदा पनि किसानको बारेमा कुनै योजना महत्त्वपूर्ण योजना छैन। अब खादको बारेमा पटक पटक संसदमा कुरा उठेको छ। देशलाई 26 लाख टन मलको आवश्यकता छ र 5 लाख टन सरकारको लक्ष्य छ। कसरी पुरा हुन्छ? अस्ति नै पाल्पामा 16 टन चाहिँ खाद समातिएको छ प्रहरीले। डन्डा र गाली सहेर इन्डियाबाट किसान ल्याएर चाहिँ खेती गर्न लागिराखेका छ। पाल्पामा गएर 16 टन चाहिँ खाद समातिएको छ। त्यसबाट प्रमाणित हुन्छ कि यहाँबाट खादको आपूर्ति भएको छैन। मान्य सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, ओखलढुङ्गा जिल्ला सानामा मेरो कविता प्यारो ओखलढुङ्गा पढेर होला पिएचडी गरेपछि बिर्सिनु पर्दो रहेछ। साँगुटार ओखलढुङ्गा खानीभन्ज्याङ राजमार्ग 70 किलोमिटर बाटो छ। 3 करोडका दरले पैसा छुट्याउँदै जाने भने कति वर्षमा हजुरको आयु हुन्जेल पुरा हुन्छ कि हाम्रो आयु हुन्जेल पुरा हुन्छ? प्रत्येक गाउँपालिकामा जाने रोड पिच गर्ने भन्ने हाम्रो योजना छ। त्यो कहिलेसम्म गर्न सकिन्छ र बजेट कहिले राख्ने हो? ओखलढुङ्गाको खिजी चण्डेश्वरी एयरपोर्ट र रुम्जाटार एयरपोर्ट छिटो सञ्चालन गर्नु पर्यो। मन्त्री अर्थमन्त्री नो मिनिस्टर होइन, जिल्ला र गाउँ मिनिस्टर हुन जानु भएन भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री भीम प्रसाद आचार्य। सम्मान्य सभामुखज्यू, यो बजेट असन्तुलित र विभेदकारी छ भन्ने प्रमाणित भइसक्यो। अब उहाँले सच्याउनुहुन्छ कि हुन्न भन्ने मेरो प्रश्न छ। र क्रमागत परिरहेका योजनाहरूको जुन कटेको बजेट त्यसमा संलग्न हुन्छ कि हुँदैन मेरो प्रश्न छ। अर्को, यो किसानलाई 90% बिजुलीको मूल्य छुट दिने, कृषि क्षेत्रमा विद्युतीकरण गर्नुपर्ने र उत्पादनमा आधारित उद्योगीहरूलाई 50% बिजुली छुट दिने भन्ने मैले कुरा उठाएको थिएँ। यो कृषि उत्पादनमा जोड दिने भन्ने कोरा नारा दिने हो कि यो काम लागू गर्नुहुन्छ, त्यो म प्रश्न गर्न चाहन्छु। यो पर्यटन क्षेत्रमा बजेट छैन र चुरे दोहन बिचौलियाको धेरै चलखेल भएको थियो बजेट अगाडि भन्ने मैले सुनेको थिएँ। मसित त्यसका प्रमाणहरू पनि छन् र त्यो आएर उहाँले त्यसमा अडान लिन खोज्नु भएको हो कि या त्यसलाई करेक्सन? मान्य सदस्य श्री महेन्द्र बहादुर साई। सम्माननीय सभामुख महोदय, सरकारको प्राथमिकता कर उठाउने हो कि उत्पादन चाहिँ हो? यदि हो भने उत्पादनका क्षेत्रमा के जति बजेटको व्यवस्था गरेको चाहिन्छ?
कालीकोट जिल्ला मानव विकास सूचाञ्चको हिसाबले सबैभन्दा पछि परेको क्षेत्र हो र कालीकोट जिल्लाका लागि विशेष कार्यक्रम यो अर्थमन्त्रीलाई थाहा छ कि छैन र अहिले कुनै पनि किताबमा कालीकोट जिल्लाको नाम नलेख्नु भनिएको हो कि त्यो चाहिँ छैन भने फुकोट हाइड्रो पावर प्रोजेक्टका बारेमा पनि यहाँ काहीँ उल्लेख चाहिँ भएन। त्यसो हुँदा कर्णाली जस्तो प्रदेश सबै हिसाबले पछिबाट विशेष कार्यक्रम छ भनेर त भन्ने मधेस र कर्णालीका लागि, तर बजेट के हो, कुन ठाउँमा हो, कृषिमा हो कि पर्यटनमा हो कि पूर्वाधारमा हो कि शिक्षामा हो कि स्वास्थ्य, कुन क्षेत्रमा चाहिँ हो हैन, यो कुरा चाहिँ प्रश्न चाहिँ होस्। धन्यवाद। माननीय सदस्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, नेपाली जनताको टाउकोमा 21 खरब ऋणको भारी त छँदै थियो, अहिलेको बजेटले अर्को 5 खरब फेरि थप्दैछ। ऋणको भारी चाहिँ सबै नेपाली जनताको टाउकोमा थोपार्नु पर्ने, तर विकास चाहिँ अर्थमन्त्री, प्रधानमन्त्री र सत्तारूढ दलका ठुला नेताको निर्वाचन क्षेत्रमा मात्रै खर्च गर्नुपर्ने, यो विभेदकारी भयो, असन्तुलित भयो। त्यस कारणले गर्दाखेरि यो अहिले जुन ऋणको भारी चाहिँ बोकाइदिँदैछ नेपाली जनतालाई, म भन्न चाहन्छु पर्वतेली जनतालाई कसैको टाउकोमा पनि यो ऋणको भारी बोक्न तयार छैनन्। यो ऋणको भारी पर्वतेली जनताले बोक्दैनन्, म यो कुरा राख्न चाहन्छु। बजेट सांसदले सिफारिस गर्न पाउँदैन, बिचौलियाले गरेका छन्, केही खर्दार कर्मचारी कम्प्युटर टाइपिस्टहरूले पनि गरेका छन्। यस्तो खालको हालत छ, ठेकेदारहरूले योजना छिराउने काम गर्छन्, तर यहाँ सांसदको कुनै भूमिका छैन। यो दुर्भाग्यपूर्ण छ, यो म यहाँ राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, मायक जस्तै सरकारले दुईचोटि ठोक्नुपर्ने छ। अब म अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, अब हिमाली क्षेत्र र पहाड तराईमा बजेट डलरको हिसाब र नेरुको हिसाबमा गर्ने भन्दै पनि अझै पनि भइराखेको छैन। अर्कोतिर अर्थ विकासको लागि हुम्ला जिल्लाको नेपाल र चीन सिमानाको हिल्सा यारी नाकाको सुक्ख बन्दरगाहको कुरा आएको छैन, यो चाहिँ समेट्नु पर्छ भन्ने हो। अब यो चाहिँ चुकाइसकेर किन उभएन, यसको जवाब चाहियो। अब यही हो मेरो भनाइ। माननीय सदस्य श्री रामकुमार राई। सभामुख महोदय, यो सामुदायिक विद्यालयको कर्मचारीहरूको सुविधाबारे के हो म प्रश्न गर्न चाहन्छु। अर्को, पहाडी जिल्लाहरूमा किसानहरूलाई बसाइ लगाउने बाँदर समस्याबारे के गर्ने हो। अर्को, यो दुधकोशी हाइड्रो पावरमा बजेट चाहिँ अब किन राखिएन। खोटाङ जिल्लाको रणनीतिक महत्त्वको सडकहरूको नामै किन आएन भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।